guys, welcome back to my yummy vlog. And then म चाहिँ ड्युटीबाट भर्खरै रुममा आएँ है। अन्त भर्खर सिडी चढ्दैछु। अनि चाहिँ दुःखको बात यहाँ यो छ कि यहाँनिर चाहिँ लिफ्टै छैन के। अनि यहाँ चाहिँ मेरो रुम चाहिँ एकदम माथि 5 फ्लोरमा छ हो। थाकेको बेला हिँड्दै जानुपर्छ है। के गर्नु, यस्तै छ जिन्दगी, गर्नै पर्यो। मेरो चाहिँ रुम आइपुग्यो फाइनली। मेरो रुम चाहिँ थियो। एन्ड देन अरू त केही भन्नु छैन होइन। यो चाहिँ मिनी ब्लग बनाएको मैले। अन्त हजुरहरू सन्चै हुनुहुन्छ होला।